नमस्कार स्वागत छ यहाँलाई मेरो च्यानल EasyMath with SDSS मा सदाको झै यो शनिबार पनि म उपस्थित भएको छु यहाँमाझ एउटा अनसेन थ्योरम लिएर र अब प्रवेश गरौँ आजको विषयवस्तुतर्फ आज मैले लिएको जुन यो अनसेन थ्योरम छ यो स्पीडी म्याथ्स को पेज नम्बर 300 को क्वेशन नम्बर 21 हो र प्रश्न यस प्रकार छ इन द गिवन फिगर PS is parallel to QT हामी हेर्न सक्छौं हामीले यो PS QT सँग प्यारलल छ र त्यस्तै SR is equal to ST यो SR भन्ने साइड र ST भन्ने साइड इक्वल छ र हामीले यहाँ देखाउनु पर्ने छ एंगल QPS भनेको यो QPS भनेको यो एंगल यसलाई मार्क गर्दिनु मलाई हो यो एंगल र अर्को PST भनेको यो यति एंगल यो यसरी हामीले यो दुईटा एंगललाई जोड्यो भने द सम विल बी 180 डिग्री भनेर देखाउनु छ र यसको लागि सबभन्दा पहिला हामीले अब गिवन कन्डिसन तर्फ लागौं हामी अब र हाम्रो अहिले गिवन कन्डिसन छ सो गिवन यो फिगरमा हामीलाई PS is parallel to QT र SR is equal to ST भनेर दिएको छ एकगुट लेखे मैले यहाँनिर त्यस्तै अब हाम्रो छ टु प्रुफमा यो एंगल सेन्सिटिभ छ यहाँ यो हाम्रो टु प्रुफ भयो अब लागौं प्रुफ तर्फ ल प्रुफ तिर अगाडि बढ्नु भन्दा पहिला यसको हामीले प्लानिङ गरौँ पहिला यसमा के भयो भने हामीले चाहिँ अब यो दुईटाको सम 180 भनेर देखाउन सक्छौं हामी त्यसरी हेरौं अहिले हामीले यहाँनिर हामी हेर्न सक्छौं यो लाइन PS र QT यो हामीलाई प्यारलल भनेर दिएको छ र त्यस्तै यो हाम्रो यसलाई ट्रान्सभर्सल ग्रुपमा हामीले लियौं भने यो एंगल जुन हामीलाई चाहिएको यो एंगल छ PST यो एंगल र यो एंगलको सम चाहिँ 180 डिग्री हुन सक्छ किन भन्दा दे आर को-इन्टिरियर एंगल्स र द सम अफ को-इन्टिरियर एंगल इज 180 डिग्री भनेर हामीले सानो क्लासहरुमै पढिसकेको छौं अब हामीले एउटा हामीलाई चाहिएको यो PST भन्ने एंगल त भइसक्यो अब हामीलाई यो एंगल इज इक्वल टु यो एंगल हुन्छ है भनेर देखाउने हाम्रो एउटा समस्या चुनौती आइपुगेको छ अब यसको लागि हामीले हेरौं अब हामीलाई यो साइड र यो साइड यसलाई म अर्कै कलरले देखाएँ मैले यो साइड र यो साइड यो दुईटा साइड हामीलाई इक्वल दिएको छ यसको अर्थ यहाँ SRT भनेको एउटा आइसोसेलेस ट्रायंगल हो एन्ड वी नो द बेस एंगल अफ आइसोसेलेस ट्रायंगल आर इक्वल यसको अर्थ यहाँनिर यो एंगल जुन छ यो अहिले हामीले भनेको STR इज इक्वल टु एंगल SRT हुन आउँछ अब फेरि हाम्रो फेरि टार्गेट अहिले हाम्रो चेन्ज भएको छ अहिले हाम्रो काम भनेको अब यो एंगल बराबर यो एंगल देखाउनु छ अब यदि हामीले यो दुईटा एंगल इक्वल छ भनेर देखाउन सक्यौं भने पक्कै पनि अब यो प्रुफ हुन्छ र हामीले हेर्न सक्छौं यो दुईटा एंगल इक्वल छ किन त भन्दाखेरि यहाँ वी क्यान सी PQRS इज अ साइक्लिक कोअर्डिनेटल एन्ड इन साइक्लिक कोअर्डिनेटल इफ साइड इज प्रोड्युस्ड देन द एक्सटेरियर एंगल इज अलवेज इक्वल टु इट्स अपोजिट इन्टिरियर एंगल जुन हामीले पढेको एउटा प्रोपर्टी हो र यही कुरोलाई चाहिँ हामीले त्यहाँनिर चाहिँ अब देखाउन गइरहेको छौं अब
ल एउटा अब टेबल राखौँ हामीले यहाँनिर अब ल यो हाम्रो टेबल भयो अब हामीले यहाँनिर हेर्न सक्छौं सुरुमा हामीले यो लाइन र यो लाइन प्यारलल भएको हुनाले र यो ट्रान्सभर्सल लाइन हामीले यहाँ लिएको हुनाले यो एंगल र यो एंगल जोड्यो भने 180 हुन्छ भनेर भनेको थियो हामीले त्यही कुरो चाहिँ मैले यहाँ लेख्न गइरहेको छु सो एंगल PST plus angle STR angle STR is equal to 180 degree र यसको हाम्रो रिजन छ being co-interior angle र यो co-interior angle किन भयो त भन्दाखेरि यहाँनिर चाहिँ PS is parallel to QT छ त्यही भएको हुनाले यही कुरो चाहिँ मैले यहाँबाट कपी गर्दिए ल यो भयो हाम्रो यसको रिजन अब 2 नम्बरमा हामीले अब हामीले 2 नम्बरमा गएर यो एंगल इज इक्वल टु यो एंगल हुन्छ भनेर भनेको थियो हामीले त्यही भएर अब मैले यहाँ लेख्न गए अब सो एंगल अर्को थियो STR एंगल STR is equal to angle SRT angle SRT र यसको रिजन छ being base angles of isosceles triangle अब हामी 3 नम्बर तर्फ राख्यौं हामीले अब त्यसपछि हामीले अब यो एंगल SRT इज इक्वल टु फेरि एंगल हामीले यहाँनिर QPS भनेर भनेको थियो हामी हेर्न सक्छौं यो एंगल इज इक्वल टु यो एंगल यो दुईटा एंगल किन भन्दा यो दिस इज द एक्सटेरियर एंगल अफ साइक्लिक क्वाड्रिलेटरल and this one is the opposite interior angle त्यसैले गर्दाखेरि अब हामीले लेख्न गइरहेका छौं हामी अब एंगल SRT भनेको यो एंगल is equal to angle QPS र यसको एंगल यसको रिजन के छ भन्दा being being by the relation of भन्ने बेला अब by the relation of exterior angle and its opposite interior angle of cyclic quadrilateral अब हामीले अब यो तीनटैलाई हामीले चाहिँ अब हामीले मिक्स गर्यौं भने अब हामी हेर्न सक्छौं यहाँनिर एउटा हामीलाई चाहिएको PST त अलरेडी यहाँ छँदै छ
अब STR भनेको SRT सँग इक्वल भएको छ फेरि SRT भनेको फेरि QPS सँग इक्वल भएको हुनाले अब हामीले यो स्टेटमेन्ट 1 2 र 3 लाई हामीले चाहिँ मिक्स गर्यौं भने पक्कै पनि हामीले यहाँनिर अब यो QPS प्लस एंगल PST is equal to 180 degree भनेर भन्न सक्छौं र यसको रिजन छ from statement 1 2 and 3 र यसरी हामीले प्रुभ भएको छ hence proved अब आशा छ यहाँहरुलाई पक्कै पनि यो आजको प्रस्तुति फलदायी छ अब फेरि अब यस्तै अर्को एउटा प्रस्तुति लिएर म अर्को शनिबार उपस्थित हुने नै छु अब आजलाई यति नै हस्त धन्यवाद